दलित समुदायको आत्मसम्मानका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री पुष्कल दाहालको भनाई, मानिसबाट मानिसमाथि हुने विभेदका सम्पूर्ण स्वरूपको अन्त्य हुनुपर्नेमा जोड। रङ्गभेद र वर्णभेद मान्ने मानिस असभ्य हुने एमाले अध्यक्ष केपी ओलीको भनाई, प्रजातन्त्र सरकारबाट हट्नु पर्यो भनेर संसदमा नियोग खोजेर अवरुद्ध गर्ने च्याठिने आक्रोश बोक्ने व्यवस्था नभएको प्रस्तुति। आगामी वर्षको बजेटमा कृषि क्षेत्रको आधुनिकीकरणले प्राथमिकता पाउने अर्थमन्त्री वर्षमान पोलको भनाई, वार्षिक 40% राजस्व वृद्धि गर्ने सरकारको लक्ष्य भए पनि हाल 10% मात्र प्राप्त भएको उल्लेख। पोखराको सूर्यदर्शन सहकारी पीडितद्वारा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडालाई ज्ञापन पत्र हस्तान्तरण, 18,700 बचतकर्ताको 1,40,00,00,000 रुपियाँ फिर्ता गर्न बाँकी रहेको उल्लेख। सरकारद्वारा राष्ट्रिय योजना आयोगको रिक्त सदस्यमा 4 जना नियुक्त, संगीता सिंह, पुषेन्द्र महत, शिवराज अधिकारी र अरणिको पाण्डेलाई नियुक्त गर्ने निर्णय, यस्तै सहसचिव चुनामणि पौडेललाई सचिव पदमा बढाउन गर्ने निर्णय। बाँसबारीको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका कङ्ग्रेस सांसद विनोद चौधरीसँग सिआइबीले लियो बयान, सरकारले उद्यमी लगानीकर्ता र करदातामाथि राजनीतिकरण गरेको चौधरीको आरोप। सूचना सबैको पहुँचमा पुर्याउने विधिको बारेमा सोच्न जरुरी रहेको ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई, नेपालले पूर्व सूचनाको उत्पादन कसरी गर्ने भन्ने बारेमा विशेष जोड दिनुपर्ने धारणा। सभामुक्ति प्राज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल बीच भेटवार्ता, दुवै सदनलाई प्रभावकारी बनाएर लैजाने लगायत समसामयिक विषयमा छलफल। हेटौडा र उदयपुर सिमेन्ट उद्योगलाई सहज रूपमा सञ्चालनमा ल्याउन आवश्यक उपायको खोजी गरिने उद्योग मन्त्री दामोदर भण्डारीको भनाइ, आयातमुखी व्यापार घाटालाई न्यूनीकरण गर्नुपर्ने, उद्योगलाई सञ्चालन गर्नुपर्ने अवस्था रहेको उल्लेख। गृह मन्त्रालयद्वारा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई 21 बुधे निर्देशन जारी, नागरिकको भरोसा बनेर काम गर्न गृहमन्त्री रवि लान्छानेको निर्देशन, सामाजिक सञ्जालमा भ्रामक प्रचार गरेर सद्भाव फड्काउनेलाई कारवाही गरिने चेतावनी। सरकारी निकायको कार्यालय समयभित्र बस्ने बैठकमा सहभागी कर्मचारीलाई भत्ता दिने काम रोक्न अख्तियारको निर्देशन, सरकारी कार्यालयमा अनावश्यक बैठक बस्ने र भत्ता लिने प्रचलन बढ्दै। आगामी 6 महिनाभित्र विधान अधिवेशन र 1 वर्षभित्र पार्टी महाधिवेशन गर्ने लोकसभाको निर्णय, नेपाल र चीनबीच भएको बिआरआई सम्झौता नेपालको हितमा नभएको ठहर, भारतसँग भएको विद्युत व्यापार सम्झौतालाई पनि स्वागत। कर्णाली प्रदेश सरकारको नेतृत्व एमाले गर्न पाउनुपर्नेमा महासचिव शङ्कर पोखरेलको जोड, मुलुकलाई थप निराशाको बाटोमा जान नदिन नयाँ गठबन्धन बनाइएको भनाई। अख्तियारद्वारा काठमाडौँ उपत्यका विकास प्राधिकरणका अधिकृत याम कुमार कार्कीले 3,21,35,000 भ्रष्टाचार गरेको भन्दै मुद्दा दर्ता, सरकारी जग्गालाई गैरकानुनी रूपमा व्यक्तिको नाममा दर्ता गरी भ्रष्टाचार गरेको आरोप। निर्वाचन आयोगद्वारा राजनीतिक दल सम्बन्धी ऐन 2073 हुनुपर्ने संशोधन र परिमार्जनका लागि सुझाव माग, राजनीतिक दलको व्यवस्थापन र नियमन सबैको साझा सरकारको विषय भएकाले सुझाव मागिएको भनाई। पहिचान र अधिकारका लागि एकीकृत आन्दोलनको आवश्यकता रहेको राजेन्द्र महतोको भनाई, थारू मधेसी आदिवासी जनजातिका छुट्टा छुट्टै सङ्घर्षले जनताले दुःख मात्रै पाएको तर्क। सगरमाथा क्षेत्रमा भारी हिमपात, चैतमा हिउँले खुम्बु क्षेत्र सेताम्य गरेपछि पर्यटकदेखि बालबालिका हिउँ खेलेर रमाउँदै, विगतमा पुष माघमा पर्ने हिउँ अहिले चैतमा पर्न स्वाभाविक मान्न नसकिने पर्यटन व्यवसायको भनाई। दादुरा रुबेला विरुद्धको खोप अभियानमा 56,43,912 जना बालबालिकाले खोप लगाए, सरकारले गत फागुन 13 चैत 7 गतेसम्म खोप अभियान सञ्चालन। कालीकोटको नवदुर्गा सामुदायिक वनमा लागेको आगोमा चलेर घाइते 50 वर्षीय नन्दराम चौलागाई र 12 वर्षीय छोरी हेमन्तीको मृत्यु, चैत 2 गते बाख्रा चराउन गएको बेला डडेलोमा परेर उनीहरू गम्भीर थिए। विवाद हुँदा धनुषामा 18 वर्षीय कैफ नताफको घाँटी रेटेर हत्या, हत्यामा संलग्न 23 वर्षीय सहमत नताफ र 22 वर्षीय जाकेस नताफ पक्राउ, घटनाका विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले भनाई। बिहिबार सेयर बजार मापक परिसूचक नेप्से 15.37 अङ्कले घटेर 2048.57 बिन्दुमा बन्द, 4,31,30,000 रुपियाँको सेयर खरिद बिक्री। पश्चिम नवलपरासीमा रहेको गण्डक जलविद्युत केन्द्रको टर्बाइन बजेट अभावमा मर्मत हुन सकेन, 15 वर्षदेखि टर्बाइन बिग्रिएको उक्त केन्द्रको उपकरण पुरानो हुनका साथै जेठ बन्दै। एकै दिन तोलामा 2600 रुपियाँ बढेपछि सुनको मूल्यमा फेरि नयाँ रेकर्ड कायम, बिहिबार तोलामा 1,27,800 रुपियाँ निर्धारण, चाँदीको मूल्य पनि बिहिबार हालसम्मकै उच्च 1,555 रुपियाँ कायम।
गाजाको दक्षिणी सहर रफामा आक्रमणको तयारी फैलिएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको उद्घोष रफामा लगभग 1.5 मिलियन विस्थापित प्यालेस्टाइनीले शरण लिएर बस्दै इन्डोनेसियाको राष्ट्रपतिमा प्राबो सुब्यान्टो र उपराष्ट्रपति जिब्रान राकाबुमिङ राका विजयी प्राबो जिताङले 9,62,14,691 मत प्राप्त गरेको उल्लेख फिफा विश्वकप 2026 र एफसी एसियन कप 2027 संयुक्त छनौट अन्तर्गत नेपालले आज बहराइनसँग खेल्दै खेल नेपाली समयअनुसार राति 1:15 सुरु हुने राम्रो प्रदर्शन गर्न प्रयास गर्ने मुख्य प्रशिक्षक भिसेन्चेजो अल्बर्टो एनेसको भनाइ आरबीबी एनबीए भलिबल च्याम्पियनसिपमा महिलातर्फको उपाधिका लागि एभरेस्ट कप र पुलिस भिड्ने बिहिबार भएको सेमी फाइनलमा न्यू डायमन्डलाई पराजित गर्दै एभरेस्ट एपिएफलाई हराउँदै पुलिस फाइनलमा प्रवेश